बुझ्नै गाह्रो भो यो दुनियाँको नियम कस्तो हो, ओ बुझ्नै गाह्रो भो यो दुनियाँको नियम कस्तो हो। यहाँ मान्छेले नै मान्छेलाई धोका दिँदा रहेछन्, खास आफ्नो भन्ने ले त झन् खास आफ्नो भन्ने ले त झन् मुटु रेड्दा रहेछन्, मुटु रेड्दा रहेछन्। तिमीसँग भेट भयो दिङ्ला बजारमा, तिमीसँग भेट भयो दिङ्ला बजारमा, भेटेपछि माया बस्यो, भेटेपछि माया बस्यो एकै नजरमा, भेटेपछि माया बस्यो। नमस्कार, ताजा कफेरी बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म माया सुनवार र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्राम हेरेर माया गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र सदा झै आज म ताजा गफमा कार्यक्रम सधैँ ताजा सधैँ मजाका साथ आज म ताजा गफमा एक नयाँ पूर्वेली छिटो ह्यान्डसम र सोझो मान्छे सोझो मन भएको व्यक्तिसँग तपाईँहरूमाझ म उपस्थित भएको छु। उहाँको अहिले एकदमै हालसालै बजारमा आएको कोही उदास एकदमै चर्चा र निकै छुट्टै प्रतिभावान निकै छुट्टै श्रृङ्खलाका साथ उहाँको कोही उदास बजारमा आएको छ। यहाँहरूले हेर्नुभएको होला र हेर्नुभएको छैन भने आजै युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। र उहाँ सिङ्गर प्लस मोडल भनौँ योगेन्द्र राईजी हुनुहुन्छ। उहाँको दिङ्ला बजार, आफू त सोझो मान्छे एन्ड बुझ्नै गाह्रो भयो जस्ता धेरै गीत र धेरै भिडियो गरिसक्नु भएको छ। त्यसै क्रममा आज म उहाँलाई ताजा गफमा लिएर आएको छु। हेरौँ कतिको सोझो हुनुहुन्छ, कार्यक्रममा आइसकेपछि थाहा हुन्छ। कार्यक्रम हेर्दै गर्नुहोला, म उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो ह्यान्डसम योगेन्द्र राईज्यू ताजा गफमा स्वागत छ। धन्यवाद मायाजी, अनि सन्ध्या टिभीको यो ताजा गफ हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो नमस्कार। जस मलाई यहाँ बोलाइदिनु भयो, खुसी लागेको छ मेरो मन कुरा राख्नलाई। यहाँलाई भेटेर होला लगभग घाम पनि मौसम घाम गर्मी थियो, अलिकति बद्लेको छ, मौसम रमाइलो भएको छ। र यो हामी अहिले अनामनगरको बिना यो क्याफे निकै चर्चित क्याफेमा उहाँलाई भेट्ने जमर्कोका साथ हामी ताजा गफमा आएको छौँ। हामी छौँ ताजा गफमा, ताजा चिसो खाँदै हुनुहुन्छ होइन, के छ यहाँको ताजा अहिलेहरू? त्यही अलिक गर्मी जस्तो छ होइन, फिल भइरहेछ। अब मेरो अहिलेको अब साङ्गीतिक क्षेत्र र कलाकारितामा नयाँ कुरा भनेको चाहिँ भर्खरै भिडियो रिलिज भएको छ, कोही उदास भन्ने म्युजिक भिडियो, भीषण मुकारुङको आवाजमा रहेको गीत, विज्ञान राईले डाइरेक्सन गर्नुभएको छ र मैले प्ले गरेका छु, र म लगायत अरू पनि कलाकार हुनुहुन्छ, करण धिताल अनि पल्पसा डङ्गोल, कृष्ण भक्त मर्जन, यो अस्ति भर्खर मात्र रिलिज भएको त्यसैको प्रमोसन पनि मा अहिले म होइन हिँडिरहेको छु, र अरू चाहिँ अब मेरो नयाँ आउने भिडियोहरूको कामहरू, गीतको कामहरू यस्तै यस्तैमा व्यस्त भन्नु पर्ला। अब साउनको महिना छ होइन, यहाँ अब दौडधुपमा हुनुहुन्छ साङ्गीतिक यात्राकै विषयमा अब कार्यक्रमलाई नै जोडौँ। यहाँको अब साङ्गीतिक यात्रा, फर्स्ट त सिङ्गर हुनुहुन्थ्यो, देन मोडल मोडलिङमा आउनुभयो होइन, जम्न पनि सफल हुनुभएको छ, सिङ्गिङ क्षेत्रमा चाहिँ कसरी आउनुभयो? खासमा मेरो चाहिँ सानोदेखिको इन्ट्रेस्ट नै हो होइन यो क्षेत्रमा लाग्ने, अब एज अ एउटा आर्टिस्ट बन्छु भन्ने नै थियो मलाई पहिलादेखि नै, र म पहिला सिङ्गर भन्दा पनि मलाई चाहिँ सानैदेखिको चाहिँ एउटा भनौँ न एउटा एक्टर अथवा एउटा कलाकार आर्टिस्ट भन्ने एउटा सोख थियो। त्यसकै कारणले गर्दा पनि अहिले म बढी यतातिर फोकस भइरहेको छु होइन, र बिचमा गीत पनि गाएँ मैले, एल्बम पनि गरेँ आफ्नै एउटा शब्द सङ्गीतमा उत्साह भन्ने होइन, त्यसमा गीतहरू मैले आफैले अनि गाएर आफैले एज अ प्ले पनि गरेँ मैले, र मेरो एउटा इन्ट्रेस्ट सानैदेखिको दुइटै कुराहरू छोडेँ,
आएको हुनाले भनौँ न एउटा नेचुरल्ली पनि एक्टिङ र गायन नै सँगसँगै म गइरहेको हुन्थेँ. तर विशेष फोकस चाहिँ चाहना चाहिँ मेरो इन्ट्रेस्ट एक्टिङमै थियो. अनि त्यही कारणले गर्दाखेरि अब अलिकति एक्टिङ पक्षलाई पनि धेरै रुचाइदिनु भयो, काम पनि पाएँ मैले भिडियोमै. त्यो कारणले अलिक बढी मोल्डिङमा अहिले आइरहेको हो. तर अरू टाइमहरूमा म फ्री भएको टाइममा गीतहरू पनि गर्छु, त्यसरी नै अगाडि बढिरहेको छु दुवै कुरालाई मिलाएर. आफू त सोझो मान्छे भन्ने गीत पनि निकाल्नु भएको छ, अब हेर्दा सोझो जस्तो पनि देखिनुहुन्छ होइन, दर्शकले पनि हेरिरहनु भएको छ, फिडब्याक अवश्य दिनुहुन्छ. बचपनमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, अहिले भन्नुहुन्छ नि प्यारेन्ट्सले यो स्वभावको हुनुहुन्थ्यो भनेर कुरा गर्नुहुन्छ नि कहिलेकाहीँ. म बचपनदेखि नै त्यस्तो धेरै उच्छृङ्खल टाइपको फट पनि होइन, होइन धेरै अब त्यो स्याड सोझो टाइप पनि होइन, बिचको टाइपको थियो होला जस्तो लाग्छ मलाई. मिडियम टाइपको थिएँ म, त्यस्तो टाइपको थिएँ. र अलिकति केही ज्ञानहरू आउनु थालेपछि चाहिँ अलिकति म थोरै अलिक रोमान्टिक हुँदै अलिकति त्यो टाइपले चेन्जेसहरू आयो कि जस्तो लाग्छ मलाई. पहिला चाहिँ धेरै अलिक त्यति साह्रो बोल्ने पनि होइन, अब त्यति साह्रो अब चञ्चल्य टाइप पनि होइन. पछाडि अलिकति ज्ञान नलेज हुँदै गएपछि चाहिँ त्यो अब ज्ञान आयो होला नि त, त्यस पछाडि अलिकति सबै कुराहरू बुझ्दै अगाडि बढ्यो. बुझिसक्नु भएपछि अब यस्तो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने लिनुभयो होइन. र अब साङ्गीतिक यात्राको कुराकानीसँगै होइन, यो धेरै दिङ्ला बजाएर पनि गाउनु भएको छ होइन, दर्शकलाई यो गीत थोरै सुनाइदिनुहोस् अनि कार्यक्रम अगाडि बढाउँला. किनभने साङ्गीतिक यात्राको कुरा गर्दा दर्शकले अवश्य गीत नसुनिकन त मनोरञ्जन अवश्य हुँदैन होइन. हजुर, यहाँलाई म यो यसको बारेमा अलिक थोरै पनि भन्छु. कति दर्शकहरूले सुन्नु पनि भएको छैन होइन, अब त्यस्तो यो हिट गीत पनि होइन, मेरो आफ्नो ठाउँको लागि बनाएको थियो गीत होइन, मेरो आफ्नो जन्मभूमि एउटा भोजपुर दिङ्ला भन्ने ठाउँको एउटा पब्लिसिटीको लागि पनि एउटा चिनारी होस् भन्ने हिसाबले बनाएको गीत हो यो होइन. त्यस कारणले गर्दाखेरि अब त्यस्तो धेरै पनि मैले त्यो पब्लिसिटी हिसाबले गर्न सकिनँ, आएन एउटा लोकल स्टेटको गीत भएको हुनाले होइन. त्यही पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो, यसको ट्युन एउटा लय भनौँ न सिर्जना, एउटा भिडियो पनि गरेको थिएँ मैले गाउँमै. मेरो पहिलो आधुनिक भिडियो यही भन्दा पनि हुन्छ, मैले आफ्नै गीत आफैबाट मैले सुरुवात गरेको. त्योभन्दा अगाडि अरू पनि काम चाहिँ गरिरहेको भन्दा चाहिँ थोरै म अलिकति गुनगुनाइदिन चाहन्छु. तिमीसँग भेट भयो दिङ्ला बजारमा, तिमीसँग भेट भयो दिङ्ला बजारमा, भेटेपछि माया बस्यो, भेटेपछि माया बस्यो एकै नजरमा, भेटेपछि माया बस्यो एकै नजरमा. थ्याङ्क यू सो मच. वाउ, एकदमै मेलोडियस. कतिजनासँग चाहिँ माया बस्यो दिङ्ला बजारमा? यो चाहिँ त्यस्तो माया धेरै बसेको भन्दा पनि एउटा इमेजिन गरेर बनाएको कुरा हो, त्यस्तो माया बसेको भन्ने छैन धेरैजनासँग, एउटा कल्पना नै हो होइन, एउटा त्यो हिसाबले बनाइएको यसरी बसिएको थियो भन्ने टाइपको त्यस्तो छैन. यहाँले वैवाहिक जीवनमा त बाँचिसक्नु भएको छैन, उहाँलाई चाहिँ कुन म्यारिज गर्नुभएको थियो, लभ म्यारिज या एरेन्ज म्यारिज? लभ म्यारिज नै हो. उहाँलाई दिङ्ला बजारमै देख्नुभयो कि कतै कतै कता फर्स्टमा कहाँ देख्नुभएको थियो? फर्स्टमा चाहिँ एउटा कार्यक्रममै हो, भिड भएको थियो हाम्रो गाउँ गाउँमा, उहाँकै गाउँमा त्यही कार्यक्रम सिलसिलामा भेट भएको हो. अहिले अब वैवाहिक जीवनपछि र हजुरको यो पहिला सिङ्गल लाइफमा होइन, बिहे गरेपछिको लाइफ र अगाडिको लाइफमा के फरक पर्दो रहेछ? त्यस्तो फरक त पर्दैन जस्तो लाग्छ मलाई, बुझ्ने मान्छे भयो भने होइन. अब मलाई त एज अ फ्री छ, म मेरो कामहरू गर्नु मैले पाइरहेको छु, उहाँले बुझिदिनुहुन्छ होइन. त्यो कारणले गर्दाखेरि त्यस्तो अगाडि र पछाडि खासै फरक छैन मलाई चाहिँ मेरो सिलसिलामा चाहिँ. भनेपछि फुल्ली सपोर्ट यो साङ्गीतिक यात्रा मोडलिङ यात्रामा उहाँको फुल्ली सपोर्ट पाउनुभएको? यस. कार्यक्रमलाई नै जोडौँ, हामी छौँ विशेष यही कोही उदास, भर्खरै मात्र बजारमा आएको भिडियोसहित आएको छ. यो विषयमा नै कुरा गरौँ, कसरी चान्स पाउनुभएको थियो त्यसमा चाहिँ अभिनय गर्नलाई? यो चाहिँ हाम्रो जस्तो कि गीतकार सङ्गीतकार गायकसँग एउटा पहिलादेखि म भनौँ न अब
धेरैजनासँग टच छु त्यस्तै सिलसिलामा अब यो गायक विशाल मदन दाईसँग चाहिँ मेरो पहिलादेखिकै अब सम्बन्ध थियो होइन त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा धेरै कामहरू पनि अगाडि गरिसकेका थियौँ भिडियोहरू बनाइ कामहरू गरिसकेका थियौँ अनि त्यस पछाडि त्यो गर्दै जाँदाखेरि दाईको एक दिन बर्थडेमा चाहिँ भिडियो गरौँ दाई यो दाईको गीत पनि राम्रो छ भन्ने हामीले कुरा राख्यौँ अनि त्यही सिलसिलामा दाईले हुन्छ भाइ भन्नु अनि त्यसरी नै अगाडि बढेर हामीले काम गऱ्यौँ त्यतिखेर सँगै मसँग डाइरेक्टर विज्ञान राई पनि हुनुहुन्थ्यो होइन उहाँसँगै अनि दाई गायक विशाल दाई हुनुहुन्थ्यो अनि त्यसरी एउटा छलफल गरेर अगाडि बढ्यो अनि काम गऱ्यो थुप्रो समय पनि लाग्यो हामीलाई त्यो भिडियो बनाउनलाई बिचमा ग्याप भयो अब कहिले म नभ्याउने कहिले डाइरेक्टर नभ्याउने कहिले त्यस्तो कारणले गर्दाखेरि अलिकति धेरै समय पनि लागेको थियो निकै फरक खालको होइन अब त्यो हँसाउने त्यो कमेडी टाइपको आधुनिक टाइपको त अब धेरै नै हुन्छ बजारमा तर यो अहिलेको कोही उदास शब्द नै काफी छ कि कोही उदास होइन एकदमै फरक टाइपको एकदमै सबैलाई टच हुने टाइपको होइन धेरै टाइम पछि आउनुभयो र केही दिन अगाडि मात्र प्रमोसन पनि थियो अहिले पनि प्रमोसनमै दौडधुप हुनुहुन्छ निकै टाइम लाएर चाहिँ यो अब 2012 भूकम्पले ग्रस्त बनाएपछि नेपालीहरूले भोग्नु परेको हरेक दुःख पीडा दाई होइन जस्तै ग्यासको सर्टेज पेट्रोलको सर्टेज बस्नेको सर्टेज होइन हरेकलाई समेटेर बनाउनु भएको छ कस्तो फिल भयो त्यो लामो ग्यापिङ समय होइन लिएर काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो कस्तो फिल भएको थियो कति गाह्रो भयो त्यो काम गर्नु एकदमै त्यही त यो अलिकति हामीले स्टोरी पहिल्यै एउटा डाइरेक्टरसँग बसेर विज्ञानजीसँग एक किसिमको बनाउनु हुने थिम थियो त्यही थिम अनुसारले हामीले काम गर्दाखेरि अब लगभग सबै कुरा समेट्नु पर्ने हुनाले गर्दा अलिकति गाह्रो चाहिँ भयो होइन अब धेरै समय पनि लाग्यो त्यो एउटा भनौँ न अब सर्टहरू अब त्यहाँको क्लिप्सहरू मागेको कुराहरू पाउनको लागि खिच्न कहिले कहाँ पुग्नुपर्ने कहिले कहाँ होइन त्यो कारणले गर्दाखेरि धेरै अप्ठ्यारोहरू भयो त्यही पनि हामीले गऱ्यौँ र मैले पनि अब त्यो क्यारेक्टरहरू त्यहाँ गर्दाखेरि जुन किसिमले अब एउटै किसिमको एउटा मैले एउटा जागिरको सिलसिलामा हिँडेको व्यक्ति एउटा युवा सङ्घर्ष कथा होइन त्यसै गरी समाजमा उसले आफू हिँड्दाखेरि देखेका भोगेका कुराहरू के भोग्छन् के छ त अहिले नेपालमा समस्याहरू त्यो कुराहरू देखाउन खोजिएको छ अनि त्यो कुराहरू फिल गर्दाखेरि कतिपय सिनहरूमा कतिपय त्यो एउटा हुन्छ नि अब आफूले भोगेको जस्तो लाग्ने र म धेरैवटा सिनहरूमा त्यहाँ आफै रोएको छु क्या साँच्चीकै मलाई आँसु आएको छ अनि त्यो कारणले गर्दाखेरि एउटा स्पेसल भिडियो नै भन्छु मेरो जीवनको कोही उदास होइन अलिकति फरक अरू अरू भिडियोहरूमा धेरै मैले प्रायः जस्तो रोमान्टिक एउटा नाचिरहेको एउटा मोडलको नायिकाको वरिपरि घुमिरहेको भिडियो हुन्थ्यो तर यसमा चाहिँ एउटा टोटल एउटा क्यारेक्टर जस्तो भएर फिल गरेर गर्नु परेको हुनाले थोरै जुन अब यो स्टुडेन्टहरूले चाहिँ पढेर होइन आफ्नो मार्कसिटहरू पनि जब सेन्टरमा जाँदाखेरि अब त्यो नपाइने नहुने होइन र त्यो च्यातिर फाल्नुपर्ने विशेष अब त्यो वास्तविक नै भनौँ न वास्तविक कथामा नै आधारित बनेको छ कृपया हेरिदिनुहुन्छ हाम्रो आदरणीय दर्शकबिनले भन्ने पूर्ण अपेक्षा छ युट्युबमा आइसकेको छ र अब भनिहाल्यौँ धेरै लामो समयपछि आएको छ बजारमा होइन कमेन्ट त अवश्य आएको छ फिडब्याक कस्तो कस्तो फिडब्याक पाउनु भएको छ एकदमै राम्रो फिडब्याक आएको छ गुरुदासको होइन यो एउटा हाम्रो समाजमा भएकै कुराहरू देखाउन खोजेको हुनाले गर्दाखेरि जस्तो भूकम्प नागरबन्दी हरेक कुराहरू छन् होइन अनि त्यो कारणले गर्दाखेरि मान्छेले धेरैले मन पराइदिनु भएको छ कतिले हेरेर रुएँ पनि भन्नुभएको छ वास्तविक जस्तो कि सडक बालबालीको कुराहरू भोको पेट नाङ्गो पेट होइन र स्ट्रगल रोडमा स्ट्रगल गर्नेदेखि लिएर होइन हरेक कुराको त्यो सिक्वेन्स भएको हुनाले गर्दा धेरैलाई मन छोएको र राम्रो प्रतिक्रिया पाएको हामीले पाएको छौँ मैले जोडेको छु हाम्रो आदरणीय दर्शकबिनले पनि मन पराइदिनु भएको छ मैले जोडिहालेँ अघि पनि एकदमै सोझो पूर्वेली छिटो भनेर उहाँ एकदमै साँच्चै नै सोझो हुनुहुन्छ सङ्गत गर्दैछु हेर्दै हुनुहुन्छ र अब साङ्गीतिक यात्रामा हरेक कुरा हुन्छ होइन अहिलेसम्म यहाँले भोगेका दुःख सुखलाई सम्झिनु पर्दा कसरी लिनुहुन्छ त्यही हो अब सबैको आफआफ्नो दुःख सङ्घर्ष त हुन्छ नै होइन जस्तो लाग्छ मलाई यो फिल्डमा त्यही पनि हामी गाउँबाट आएको मान्छे स्ट्रगल गर्नलाई होइन
मेरो पनि त्यस्तै थियो, धेरै सङ्घर्ष स्ट्रगल र अहिले पनि म स्ट्रगलै गरिरहेको छु। मेरो त्यस्तो साह्रो मैले गीतहरू पनि गाएँ, मैले एक दर्जन गीतहरू गाएको छु होइन, भिडियोहरू 3 दर्जन भयो मेरो भिडियो, त्यही पनि त्यस्तो वाउ ब्लकबस्टर टाइप हिटहरू त्यस्तो भइहालेको छैन। म आफूलाई अब जस्तो लाग्छ र एउटा कामको सिलसिलामा काम गर्दै जाने हो भन्ने लाग्छ होइन। अब त्यही कारणले गर्दाखेरि अब जस्तो अरूले यो फिल्डमा आउँदाखेरि सङ्घर्ष गर्नुहुन्थ्यो, अरूको कुराहरू सुन्थेँ म होइन, अग्रजहरूको, त्यस्तै मैले पनि धेरै कुराहरू फिल गरेको छु, सङ्घर्ष गरेको छु। अहिलेसम्म भोग्नु भएकोमा त्यो दुःखको छेन होइन, भन्न त भन्नुभयो म त्यो अभिनय गर्दाखेरि रोएको छु साँच्चै पनि भन्नुभयो होइन, त्यो अब रुनु भन्ने त छुट्टी ठाउँमा छ, एकदमै अब हरिस खानुभएको थियो होला कुनै पल म सक्दैन रहेछ हुँदैन रहेछ भनेर, अवश्य पनि हार मान्नुभएको थियो होला, त्यो क्षण चाहिँ कहिले आएको थियो अहिले सम्झिनु पर्दा, कुन चाहिँ सम्झिनुहुन्छ, हुन त धेरै होला होइन, एउटा सम्झिनुहोस्। त्यस्तो क्षणहरू थुप्रै छन्, अब भनौँ न जस्तो कि गाउँबाट आउँदाखेरि पहिला मेन कुरा चिन्जान हुँदैन्थ्यो मान्छेसँग होइन, एकदमै एकदमै गाह्रो हुने, अब कोही चिनेको हुँदैन होइन, अब त्यस्तो आफ्नो यो क्षेत्रमा लाग्नुलाई को मार्फत जाने त होइन, कसरी जाने, अब कहाँ कसरी गीत बन्छ होइन, त्यो किसिमको त एक किसिमको यो भइहाल्यो होइन एउटा समस्या, र अर्को कुरा अब आर्थिक समस्या होइन, त्यो कुरा पनि भोग्नु पऱ्यो, पैसा हुँदैन थियो होइन गीतहरू रेकर्ड गर्नलाई, भिडियोहरू बनाऊँ भन्ने होइन, त्यो किसिमका आर्थिक समस्याहरू, र त्यो आर्थिक समस्या नहुँदाखेरि मानसिक टर्चरहरू समस्याहरू त्यो पनि भोग्नु पऱ्यो होइन, अब त्यो कारणले गर्दाखेरि अब त्यस्तै समस्याहरू थुप्रै समस्या अनगिन्ती छन् मेरो लाइफ। अब हामी कार्यक्रमको अन्तिममा छौँ, धेरै गीत सङ्गीतको बारेमा कुरा गरेर हाम्रो योगेन्द्र राईज्यूसँग यहाँहरूमाझ अब चाँडै नै युट्युबमा अब आउँदैछ, हेरिदिनुहोला, फिडब्याक दिनुहोला, हाम्रो कार्यक्रम पनि कस्तो लागेको छ हेरेर सल्लाह सुझाव दिनुहोला, यहाँहरूकै साथ ले त हामी अगाडि बढ्न ऊर्जा मिलेको छ, यहाँहरूको साथ बिना हामी सधैँ अधुरो र अपुरो नै रहनेछौँ र यहाँहरूको फुल्ली साथ पाउँछौँ भन्ने फुल्ली आशामा छौँ, र निकै अहिलेको यो अब कोही उदास सँगसँगै व्यस्त हाम्रो गायक प्लस नायक भनौँ मोड सिङ्गर प्लस मोडलिङमा व्यस्त हाम्रो योगेन्द्र राईज्यू व्यस्त भएर पनि हाम्रो निम्तोलाई स्वीकारेर यो अनामनगरको अघि पनि जोरे बिनायु क्याफे एकदमै रमाइलो अनि राम्रो क्याफेमा छौँ हामी, रमाइलोका साथ नै छौँ, ताजाका साथ नै, ताजा र मजाको साथमा, अब यति बिजी भएर पनि इम्पोर्टेन्ट टाइम दिनुभयो होइन, हामी एकदमै खुसी छौँ, एकदमै अब उपस्थित हुनुभएको खण्डमा धेरै धेरै धन्यवाद, र यहाँको साङ्गीतिक यात्रा मोडलिङ यात्रा अझै पनि उच्च बनोस् होइन, अझै पनि अगाडि बढ्न सफल होस् भन्दै शुभकामना व्यक्त गर्दै अब ताजा गफमा के भन्न चाहनुहुन्छ अन्त्य? हुन्छ, अब म यही भन्न चाहन्छु कि अब मेरो होइन दर्शक श्रोताहरू जति हुनुहुन्छ उहाँहरूलाई अब मैले यही क्षेत्रमा काम गरिरहेको छु एज एउटा योगेन्द्र राई होइन, आइरहेछ एउटा म्युजिक फिल्डमा, एउटा कलाकारिता फिल्डमा होइन काम गर्दैछु, मेरो क्रिएसनहरूलाई मन पराइदिनु होला, हेरिदिनु होला युट्युबमा योगेन्द्र राई सर्च गरेर, मेरो मलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु, र होइन अब जस्तो कि तपाईँ मायाजीलाई पनि अब मेरो एउटा मनको कुराहरू राख्ने एउटा व्यक्त गर्ने अवसर दिनुभयो, त्यो लगायत तपाईँको यो सन्ध्या टिभी परिवार होइन लाई धन्यवाद दिन चाहन्छु, र यहाँहरू जो जो हेर्दै हुनुहुन्छ होइन सन्ध्या टिभी यो अनलाइन टिभी यो हाम्रो ताजा गफ यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरिदिनु होला र सन्ध्या टिभीलाई एकचोटि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, धन्यवाद। जाँदा जाँदै थोरै दर्शकलाई एउटा मिठो गीत सुनाइदिनुहोस्। एउटा गीत यहाँहरूलाई म सुनाउँछु, मेरो लेटेस्ट रिलिज भनौँ न आफ्नो गीत बुझ्नै गाह्रो हो भन्ने, यसको चाहिँ भिडियो चाहिँ भएको छैन, यो एउटा एज अ गीत पनि गुनगुनाउने भएको गाउने भएको हुनाले थोरै सुनाउन चाहन्छु। बुझ्नै गाह्रो भयो यो दुनियाँको नियम कस्तो हो, ओ बुझ्नै गाह्रो भयो यो दुनियाँको नियम कस्तो हो, यहाँ मान्छेले नै मान्छेलाई धोका दिँदा रहेछन्, खास आफ्नो भन्नेले त झन्
खास आफ्नो भन्नेले त झन् मुटु रेड्दा रहेछन्, मुटु रेड्दा रहेछन्। हो हो बुझ्नै गाह्रो भो यो दुनियाँको नियम कस्तो। यसको शब्द सङ्गीत सुरेन्द्र पुलाई मगरको। धन्यवाद।